भारतको रक्षा मन्त्रालयले अमेरिकाबाट 30 वटा MQ-9B प्रिडेटर ड्रोन खरिद गर्ने प्रस्ताव स्वीकृत गरेको छ। समाचार एजेन्सी पीटीआई को रिपोर्टका अनुसार यी ड्रोनको खरिदले भारतीय सेनाको विशेष गरी चीनसँगको सीमा क्षेत्रमा निगरानी गर्ने क्षमता बलियो बनाउनेछ। रक्षा मन्त्रालयको यो निर्णय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको केही दिन अगाडि आएको हो। $3 अर्ब अमेरिकी यो खरिद सम्झौता आगामी साता प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणका क्रममा व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँगको वार्तापछि घोषणा हुन सक्ने अनुमान गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा भएको रक्षा अधिग्रहण परिषदको बैठकले यसको खरिद प्रस्तावलाई अनुमोदन गरेको हो। भारतीय सेनाका 3 वटै तहले यो ड्रोन प्रयोग गर्न सक्छन् र यसमा समुद्री निगरानीबाट दुश्मनको पण्डुबीलाई निशाना बनाउने क्षमता छ। समाचार एजेन्सी पीटीआईले आफ्नो रिपोर्टमा भारतीय नौसेनालाई 14 ड्रोन र वायुसेना र सेनालाई 8-8 ड्रोन दिन सकिने बताएको छ। चीन विरुद्ध शक्ति बढाउन भारतले अमेरिकासँग ड्रोन खरिद गर्ने तयारी गरिरहँदा यता अमेरिकाले भने चीनसँगको तनावपूर्ण सम्बन्ध सुधारको प्रयास थालेको छ। यसै प्रयास स्वरूप माइक्रोसॉफ्टका संस्थापक बिल गेट्सले शुक्रबार चीनिया राष्ट्रपति शी जिंगपिङलाई भेटेका छन्। चीनिया सञ्चार माध्यमका अनुसार शीले गेट्सलाई यो साल बेइजिङमा आफूले भेटेको पहिलो अमेरिकी मित्र भनेका थिए। म प्राय भन्ने गर्छु, चीन अमेरिका सम्बन्धको आधार जनस्तरमा छ। दुई देशका जनताबीच सधैँ मित्रता रहने अपेक्षा हामी गर्छौं, शीले गेट्सलाई भनेका थिए। यो वर्ष शीले भेटेका पहिलो विदेशी व्यवसायी हुन् गेट्स। पछिल्लो पटक उनीहरूबीच 2015 मा भेट भएको थियो। यसै वर्ष इलन मस्क, जेमी डिमन र टिम कुकले पनि चीन भ्रमण गरेका थिए, तर उनीहरूले शीलाई भेट्न पाएका थिएनन्। यसै सप्ताहमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले पनि चीन भ्रमण गर्दैछन्। यसअघि बेलुन काण्डका कारण विदेश मन्त्री ब्लिंकेनले आफ्नो भ्रमण रद्द गरेका थिए। त्यसपछि उनले भ्रमण गर्न खोज्दा चीनले चासो दिएको थिएन, तर अब यसै सप्ताहमा उनी बेइजिङ ओर्लिँदैछन्, तर उनको भ्रमणप्रति ठूलो अपेक्षा राखिएको छैन।